भारतको चार दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फिर्ता हुनु भएको छ। यसअघि नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश मन्त्रालयका राज्यमन्त्री मनाक्षी लेखीले उहाँलाई विदाई गर्नुभएको थियो। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतीय समकक्ष नरेन्द्र मोदीसँग वान टू वान भेटवार्ता र प्रतिनिधि मण्डल स्तरीय छलफल गर्नुभएको थियो। भ्रमणकै क्रममा प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मू एवं उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल भारतको मध्यप्रदेश स्थित इन्दोर सहरमा पुगे त्यहाँको फोहोर व्यवस्थापनको बारेमा जानकारी लिनुभएको थियो। विज्ञान प्रविधि सम्बन्धी क्षेत्रको अवलोकन गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल आज इन्दोरबाट नयाँ दिल्ली फर्किनु भएको हो। भ्रमणका क्रममा नेपाल भारत बीचमा ऊर्जा व्यापार सम्झौता पार्वन सन्धि नवीकरण अन्तर्देशीय प्रसारणलाई निर्माण लगायतका विभिन्न सम्झौता एवं समझदारी भएका छन्। प्रधानमन्त्री दाहालले जेठ 17 गते औपचारिक भ्रमणका लागि भारत प्रस्थान गर्नुभएको थियो।